दुई दशक यता नेपालमा निर्माण व्यवसायको विस्तार तीव्र गतिमा वृद्धि भइरहेको छ। यस व्यवसायले अर्थतन्त्रको कुल ग्राहस्थ उत्पादनको करिब 7% योगदान पुर्याएको छ। जनसङ्ख्या वृद्धिसँगै बढ्दो शहरीकरणले गर्दा खास गरेर राजमार्ग छेउछाउका स्थानहरूमा भइरहेको निर्माण कार्यले यस क्षेत्रमा भएको विस्तारको अनुमान गर्न सकिन्छ। परिवार पिच्छे छुट्टै घर बनाउनु पर्ने नेपाली परम्पराले गर्दा पनि निर्माण कार्यले तीव्रता पाएको छ। आकर्षक पक्की घर निर्माण गर्नु सामाजिक प्रतिष्ठासँग जोडिने हाम्रो सोचका कारण दिन प्रतिदिन घर निर्माण कार्य बढिरहेको छ। त्यस्तै वैदेशिक रोजगारबाट प्राप्त आम्दानी पनि घर निर्माणमा खर्च भइरहेको छ। आम्दानी वृद्धि भएसँगै बढ्ने घर निर्माण कार्यले यसको पुष्टि गर्दछ। भवन तथा घर निर्माणमा प्रयोग गरिने निर्माण सामग्रीहरूमध्ये इँटालाई मुख्य निर्माण सामग्रीको रूपमा लिइन्छ। समयानुकूल उपयुक्त प्रविधिमा रूपान्तरण हुन नसक्दा हाल नेपालमा सञ्चालनमा रहेका प्राय सबै इँटा भट्टाहरूप्रति आम जनमानसको नकारात्मक धारणा बढ्दै गएको छ। यसो हुनुमा इँटा भट्टाहरूबाट निस्किएको धुवाँ धुलो नै मुख्य कारण देखिएको छ। परम्परागत शैलीमा सञ्चालन हुँदै आएका यस्ता उद्योगहरूबाट निस्किएको प्रदूषणले उद्योगमा काम गर्ने मजदुरहरूदेखि लिएर वरपर बस्ने स्थानीय बासिन्दाहरूमा समेत श्वास प्रश्वास सम्बन्धी रोगहरू निम्तिने गरेको छ। त्यस्तै यस्ता उद्योगहरूबाट निस्कने धुलो धुवाँ तथा कार्बन उत्सर्जन जलवायु परिवर्तनको कारण पनि बन्न पुगेको छ। फलस्वरूप तापक्रम वृद्धि र मौसम परिवर्तनले निम्त्याएका विनाशहरू विश्वकै जल्दोबल्दो समस्याका रूपमा देखा परेको छ। जलवायु परिवर्तनकै कारण 40% मानिसहरूको पिउने पानीको स्रोतको रूपमा रहेको हिमालका हिउँहरू पग्लिन थालेका छन्। अतिवृष्टि, अनावृष्टि र बाढी पहिरो जस्ता प्राकृतिक समस्याहरूले वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। वातावरण प्रदूषणका कारण सृजित यस्ता समस्याहरूका बारेमा समयमै सचेत हुन सकिएन भने थप जटिलता निम्तिने निश्चित छ। यस वृत्तचित्रमा पर्यावरण मैत्री, आर्थिक हिसाबले कम खर्चिलो र सामाजिक हिसाबले न्यून जोखिमयुक्त निर्माण सामग्री उत्पादन गर्ने प्रविधि एवं तौर तरिकाहरूका केही सफल अभ्यासहरूबारे जानकारी गराउने प्रयास गरिएको छ। परापूर्व कालदेखि सञ्चालनमा रहेका भट्टाहरू जस्तै भुसे भट्टा, बङ्गला भट्टा, ठाडो भट्टा तथा क्ल्याम्प क्लिन आदि वातावरणीय प्रदूषणका हिसाबले अत्यन्तै खराब मानिन्छन्। त्यस्तै इँटा पोल्ने अर्को परम्परागत प्रविधि मुभेबल चिम्नी हो। बोलीचालीको भाषामा यसलाई पाता चिम्नी भन्ने गरिन्छ। इँटा पोल्न कोइला, भुस, काठ, दाउरा तथा रब्बर आदि जस्ता सामग्री प्रयोग गरिने हुँदा यो प्रविधि पनि पर्यावरण मैत्री प्रविधि होइन। त्यस्तै मुभेबल पाता चिम्नीको विकसित अर्को प्रविधि फिक्स चिम्नी हो। मुभेबल चिम्नीको तुलनामा कम ऊर्जा खपत गर्ने प्रविधि भए तापनि यो प्रविधि पर्यावरण मैत्री हुन सकेको छैन। वन जङ्गलको विनाश, कामदारको स्वास्थ्यमा नकारात्मक असर पार्ने, अत्याधिक प्रदूषण गर्ने भएकोले नेपाल सरकारले यस्ता प्रविधिमा आधारित भट्टाहरूलाई VSBK जस्ता वातावरण मैत्री आधुनिक प्रविधिमा रूपान्तरण गर्न निर्देशन जारी गरिसकेको छ। भर्टिकल सफ्ट ब्रिक क्लिन अर्थात् VSBK हालसम्म उपलब्ध प्रविधिहरूमध्ये सबैभन्दा उत्तम वातावरण मैत्री प्रविधि हो। यस प्रविधिबाट इँटा उत्पादन गर्दा फिक्स चिम्नीमा भन्दा 40% कम कोइला खपत हुने गर्दछ। धुलो धुवाँ अत्यन्त न्यून निस्किन्छ। परम्परागत प्रविधिहरूमा भन्दा 90% सम्म प्रदूषण कम हुन्छ। त्यसैले
यस्तो प्रविधिको ईटा उद्योग शहर बजार क्षेत्र नजिकै पनि सञ्चालन गर्न सकिन्छ। काठ दाउराको प्रयोग हुँदै नहुने भएकोले वन जंगलको निश्चित दूरी नचाहिने कानूनी प्रावधान छ। यस प्रविधिको संरचना दुई तले भवन जस्तो ठाडो हुन्छ। इटा पाक्न 24 घण्टाको समय लाग्ने गर्दछ। भवनको बीच भागमा ठाडो बन्द पुवाल बनाइएको हुन्छ, जसलाई साफ्ट भनिन्छ। यही साफ्टमा इटा पोल्ने कार्य गरिन्छ। साफ्टको माथिबाट काँचो इटा तथा आवश्यक मात्रामा कोइला भरिन्छ। पाकेको इटा तलबाट स्क्रू, ज्याक वा हाइड्रोलिकको सहायताले निकालिन्छ। यो प्रविधिको इट्टा उद्योग 12 महिना सञ्चालन गर्न सकिन्छ। काम गर्ने कामदारको स्वास्थ्य तथा सुरक्षाका हिसाबले यो कामदार मैत्री प्रविधि हो। परम्परागत भट्टाहरूमा जस्तो काँचो इटा भर्ने बेलामा कामदारले खुला आकाशमुनि प्रत्यक्ष घाम पानी हावामा काम गर्नुपर्ने बाध्यता VSBK प्रविधिमा हुँदैन। यसमा छानासहितको संरचना बनाइने र माथिबाट काँचो भर्ने भएकोले कामदारहरू तुलनात्मक रूपमा सुरक्षित हुन्छन्। परम्परागत भट्टाहरूमा इँटा पोल्ने समयमा कामदारहरू प्रत्यक्ष आगोको रापमाथि काम गर्ने हुँदा जोखिम बढी हुन्छ। तर VSBK प्रविधिमा आगोको प्रत्यक्ष रापमा काम गर्नु पर्दैन। परम्परागत भट्टामा कामदारहरूले प्रत्यक्ष रूपमा धुलो धुवाँ एवं घातक ग्यासहरूका बीच काम गर्नुपर्ने हुन्छ। तर VSBKमा फ्लू डग हुने हुनाले कामदारले यस्ता घातक ग्यासहरूको प्रत्यक्ष सामना गर्नु पर्दैन। परम्परागत भट्टाहरूमा पाकेको इँटा निकाल्ने बेलामा राम्ररी नबलेको कोइला तथा इँटाको धुलो उडिरहेको इँटाको अव्यवस्थित थुप्रोमाथि बसेर काम गर्नुपर्ने हुँदा यसले बढी जोखिम निम्त्याउँदछ। तर VSBK प्रविधिमा कोइला सम्पूर्ण रूपमा बल्ने, इँटा नटुक्रिने भएकोले धुलो र ब्ल्याक कार्बनको कणहरू ज्यादै न्यून हुन्छ र कामदारले व्यवस्थित रूपमा बनाइएको अनलोडिङ च्याम्बरमा बसेर काम गर्न सक्दछन्। वातावरण प्रदूषणका हिसाबले तुलना गर्ने हो भने VSBK परम्परागत भट्टाभन्दा अत्यन्तै न्यून प्रदूषण गर्ने वातावरण मैत्री प्रविधि हो। यस चार्टमा फिक्स चिम्नी र VSBK प्रविधिले 1,00,000 इँटा पोल्दा उत्सर्जन गर्ने वातावरण प्रदूषणलाई अध्ययन गरी प्राप्त नतिजालाई तुलनात्मक रूपमा प्रस्तुत गरिएको छ। VSBK प्रविधिमा 1,00,000 इँटा पोल्न 1,83,000 मेगाजुल ऊर्जा खपत हुन्छ भने फिक्स चिम्नीमा 40% बढी अर्थात् 2,55,000 मेगाजुल ऊर्जाको आवश्यकता पर्दछ। त्यस्तै VSBK प्रविधिमा 1,00,000 इँटा पोल्दा 33 किलोग्राम धुलोका कणहरू वायुमण्डलमा निस्कन्छन् भने फिक्स चिम्नी अत्यन्त धेरै 661% बढी अर्थात् 251 किलोग्राम धुलो निस्किन्छ। सल्फर डाइअक्साइडको उत्सर्जन 1,00,000 इँटा पोल्दा VSBK प्रविधिमा करिब 3.8 किलोग्राम हुन्छ भने फिक्स चिम्नीमा 2,070% बढी अर्थात् 82.6 किलोग्राम उत्सर्जन हुन्छ। त्यस्तै कार्बन डाइअक्साइड उत्सर्जनको मात्रालाई हेर्ने हो भने VSBK प्रविधिमा 1,00,000 इँटा पोल्दा 9 टन हुन्छ। तर फिक्स चिम्नीमा 353% बढी अर्थात् 40.8 टन उत्सर्जन हुने गरेको पाइएको छ। त्यसै गरी VSBK प्रविधिमा 1,00,000 इँटा पोल्दा 0.3 किलोग्राम ब्ल्याक कार्बन उत्सर्जन हुन्छ भने फिक्स चिम्नीमा 1,000 गुणा बढी अर्थात् 32.6 किलोग्राम प्राणघातक ब्ल्याक कार्बन उत्सर्जन हुने गरेको पाइएको छ। यो प्रविधि अन्तर्गत नेपालका 5 थर, झापा, 13 थुम, धनकुटा, उदयपुर, मोरङ, धनुषा, रूपन्देही,
काभ्रे, दाङ, नवलपरासी, पर्वत, लमजुङ, धादिङ, ललितपुर लगायतका जिल्लाहरूमा गरी 70 साफ्ट VSP-का इँटा उद्योगहरू सञ्चालित छन् भने महोत्तरी, मकवानपुर, सप्तरी, संखुआ सभा, स्याङ्जा लगायतका जिल्लाहरूमा सञ्चालनको तयारीमा रहेका छन्। हाल जलवायु परिवर्तन विश्वव्यापी समस्या बन्न पुगेको छ। यो समस्याबाट हाम्रो देश पनि अछुतो रहन सकेको छैन। अझ यसको प्रभाव तथा जोखिम हाम्रो देशमा बढी हुने गरेको छ, जसका कारण हाम्रा हिमालमा कम मात्र हिउँ जम्ने गरेका छन्। मनसुनी र मौसमी प्रभावले कृषि क्षेत्र अझ बढी प्रभावित हुन पुगेको छ। त्यसैले कम प्रदूषण गर्ने उद्योग, तौर तरिका तथा सफल प्रविधिहरूलाई रोज्नुको अर्को विकल्प छैन। तसर्थ कम ऊर्जा खपत हुने, बाह्रैमा सञ्चालन गर्न सकिने, बजार माग अनुरूप उत्पादन थप घट गर्न सकिने तथा पर्यावरण मैत्री भएकोले VSP-का प्रविधि हाम्रो लागि इँटा उत्पादनको सबैभन्दा उत्तम विकल्प बन्ने देखिन्छ।